लघुवित्तबाट लिएको कर्जा खारेज, चर्को ब्याज र जरिवाना मिनाहा तथा पीडित परिवारलाई राहत दिनुपर्ने माग राख्दै लघुवित्त पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। सरकारले पटक पटक वार्ताको आश्वासन दिए पनि माग सम्बोधन नगरेको गुनासो गरेका छन्। 2080 साल चैतमा सरकार र लघुवित्त पीडित संघर्ष समिति बीच 6 बुँदे सहमति भए पनि कार्यान्वयन नभएको भन्दै उनीहरूले माग पूरा नभएसम्म आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्। आफूहरूले लिएको लघुवित्तको कर्जा खारेज गर्नुपर्ने माग सहित लघुवित्त पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। देशका विभिन्न जिल्लाबाट राजधानी आएका पीडितहरूले सरकारसँग आफ्ना माग तत्काल सम्बोधन गर्न आग्रह गरेका छन्। लघुवित्तबाट लिएको कर्जा खारेज गर्नुपर्ने, चर्को ब्याज र जरिवाना मिनाहा गर्नुपर्ने तथा पीडित परिवारलाई राहत उपलब्ध गराउनुपर्ने माग राख्दै लघुवित्त पीडितहरू काठमाडौँमा आन्दोलनमा उत्रिएका छन्। आन्दोलनकारीहरूले माइतीघर मण्डला लगायत क्षेत्रमा प्रदर्शन गर्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। लघुवित्तका कर्मचारीहरूले आफूहरूलाई दुःख दिएको उनीहरूले गुनासो गरेका छन्। पीडितहरूले सरकारले पटक पटक वार्ताको आश्वासन दिए पनि आफ्ना माग सम्बोधन नभएको गुनासो गरेका छन्। उनीहरूले माग पूरा नभएसम्म आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्। अब पैसा बुझा देली, पैसा लागि हमनी के दासा कैले। अब तो ये 1 लाख के 3 लाख बनैले, 3 लाख के 10 लाख बनैले, तो 10 लाख हमनी कहाँ से तिरे सकबै? हमनी के खाए ला हैते नहीं, गाँव में घर हैते नहीं, शहर में खेत हैते नहीं, 10 लाख रुपया कहाँ से तिरे सकबै? तो हमनी से यह है अनुरोध सरकार से, हमनी के लघुवित्त पूरा किस्ता हमनी के खारिज कर। लघुवित्त पीडितको आन्दोलनसँगै काठमाडौँमा केही समय प्रदर्शन र नाराबाजी भएको थियो भने सुरक्षाका लागि नेपाल प्रहरी परिचालन गरिएको थियो। उनीहरूले लघुवित्त संस्थाहरूको चर्को ब्याज दर, असुलीको दबाव र आर्थिक भारका कारण हजारौं परिवार समस्यामा परेको दावी गरेका छन्। अथी से हरियाणा से कमा के लिए छी, जमीन के बरमहल लीलामी करैता, लीलामी कदम बाल बच्चा सब के गाड़ी देता, बेटे पुतो के गाड़ी देता। हमनी आले तो हमनी के गाड़ी दे, हमनी के कहता थाना में दे देम, घर लीलामी कदम बेचे लगी गहकी खोजैता। आ पैसा देते छी, 1 लाख दिले, 50,000 दिले, 30,000 दिले, 35,000 दिले, 34,000 दिले, हर बार देते छी। तब लीलामी के कागज हमरा ऊपर पेठा रहल बा, तो लीलामी के कागज लेके हम आंदोलन में अइली। 2080 साल चैत्रमा सरकार र लघुवित्त पीडित संघर्ष समिति बीच 6 बुँदे सहमति भएको थियो। लघुवित्त वित्तीय संस्थाहरू कम्पनी कानून बमोजिम दर्ता भई सञ्चालनमा रहे पनि सेवामुखी भन्दा नाफामुखी भएको भन्दै ती संस्थाहरूलाई थप सेवामुखी संस्थाको रूपमा सञ्चालन गर्न अन्तर्राष्ट्रिय अभ्यास तथा अन्तर्राष्ट्रिय कानून समेतको अध्ययन गरी उचित नीतिगत तथा कानूनी व्यवस्था सम्बन्धमा सिफारिस गर्न नेपाल सरकार अर्थ मन्त्रालय मार्फत नेपाल राष्ट्र बैंकलाई अनुरोध गर्ने सहमतिको पहिलो बुँदामा उल्लेख थियो। त्यस्तै लघुवित्त वित्तीय संस्थाहरूको क्षेत्रमा देखिएका समस्या समाधानका विषयमा राष्ट्र बैंकको निर्देशन पालना नगर्ने, लघुवित्त वित्तीय संस्थाहरूलाई प्रचलित कानून बमोजिम कारबाहीको दायरामा ल्याउने सहमति पनि भएको थियो। तोकिएको कर्जा सीमाभन्दा बढी सामूहिक कर्जा दिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन र यसको उल्लङ्घन गर्ने वा गरेका संस्थाहरूलाई कानून बमोजिम हदैसम्मको कारबाही गर्ने पनि सरकार र पीडित बीच सहमति भएको थियो। तर सरकारले सहमति पालना नगरेको भन्दै पीडितहरू फेरि आन्दोलनमा उत्रिएका हुन्।